यसलाई सर्टकटमा बुझौँ। एमसीसी हतियार हो, यो अमेरिकाले गर्नुपर्ने, नेपालले केही पनि गर्न नपर्ने भन्ने छ र त्यो बसेको भारतीय सेनालाई त्यहाँबाट फिर्ता गर्ने काम यो सरकारले गर्छ र यो सरकारले त्यो काम गर्न पनि पर्छ। यसलाई प्रधानमन्त्रीले कसरी एक्सेप्ट गर्नुभयो हामी पनि अचम्म मानेका छौँ। किनभनेको नेपाली काङ्ग्रेसको नेताले त्यो कोशी सम्झौता गरे अनि हामी कम्युनिस्टहरू कोशी सम्झौता राष्ट्रघात हो, 1,50,00,000 हुन्छ भन्नाले यो कोरोना महामारीले अनि निजीमा पढ्नेहरूलाई चाहिँ कोरोना भाइरस नलाउने अनि सरकारीमा पढ्नेलाई कोरोना भाइरस लाग्ने भएर घर बस्ने कुरा, त्यो ठाउँमा 33जना मान्छेहरू हालेर प्रशासनले पठायो। प्रशासन त्यही गल्ती गर्यो। प्रशासन सबैले कामेर थर राखिदिउँ, गरिब देश भन्छौँ, किन हाम्रा माननीयहरूले हाम्रा मन्त्रीहरूले 1.5 करोडभन्दा माथि गाडी चढ्छ? कसै त्यो नेता चाहिँ जिल्लामा प्रोग्राममा आउँदाखेरि कहाँ बस्छ त? सोल्टीमा बस्छ, सेन्ट्रल प्लाजामा बस्छ। 4वटा प्रधानमन्त्रीको 4वटा कार्यभार उहाँले पुरा गर्नुपर्छ। मुलुक लकडाउनमा छ। सामाजिक दूरी कायम गर्दै बागै क्षेत्र नम्बर 1 का निर्माण गरेका क्वारेन्टाइनहरू हेर्ने, त्यहाँ भएका अभावहरू परिपूर्ति गर्नको निम्ति स्थानीय तहलाई दबाब दिने र आम नागरिकलाई, क्षेत्रवासीहरूलाई, बाँकेवासीहरूलाई चाहिँ कोरोनाबाट बच्नको निम्ति सचेत गराउने यिनी कामहरू नियमित गरिरहेको। विश्वव्यापी कोरोना भाइरस महामारी भइसकेपछि नेपाल सरकारले लकडाउन गर्यो। सुरुको लकडाउन प्रभावकारी पनि देखिएको थियो। पछि भारतले चाहिँ नेपालीहरूलाई नेपाल फिर्ता गर्ने जुन अभियान सुरु गर्यो त्यसबाट देशव्यापी सङ्क्रमण बढेको पनि देखियो। अहिले हाम्रो करिब 55 जिल्लामा सङ्क्रमित भएको हामीले त्यो डाटा अथवा त्यो सूचना प्राप्त गरिरहेका छौँ। किनभने नेपालको ठुलो युवा शक्ति विदेश पलायन छ र अब त्यसमा पनि हाम्रो छिमेकी देश भारतमा कम्तीमा पनि 15-20 लाख युवाहरू भारतमा रोजगार गर्छन्। त्यो सङ्ख्या नेपाल आउँदा त्यहाँबाट सङ्क्रमित भएको सङ्ख्या जति आए त्यसले थप नेपालीलाई चाहिँ नेपालीहरूलाई सङ्क्रमित गर्ने खतरा देखियो। दुईतर्फका सरकारले जो जहाँ छ त्यही नै रोक्ने, हजुर, नगर्ने भन्ने थियो नि। अब राष्ट्रिय तहमा भएको सहमति के हो भने जुन देशका नागरिक भए पनि त्यो देशले अन्य देशका नागरिकलाई पनि क्वारेन्टाइनमा राख्ने, औषधि उपचार गर्ने, राहत उपलब्ध गराउन पर्ने राहत उपलब्ध गराउने यो परराष्ट्र मन्त्रालय अन्तर्गतको सहमति हो। विभिन्न देशहरूमा पछिल्लो पटक हाम्रो राष्ट्रिय सिमाना कालापानी, लिपुलेक र लिम्पुरे धाराको बारेमा जुन राष्ट्रियताको नारा उठिसकेपछि त्यसबाट भारतले चाहिँ नेपालमा भएका नेपालीहरूलाई जुन ढङ्गले चाहिँ दुर्व्यवहार गर्यो, जुन ढङ्गले नेपाल फिर्ता गर्ने अभियान सुरु गर्यो, त्यसबाट चाहिँ हामीलाई थोरै समस्या देखा पर्यो। अनि यो लिपुलेक र जुन कालापानीको कुरा उठिरहेको छ, हजुर, यसलाई चाहिँ 2032 सालमा पनि यो चुचे नक्सा उनीबाट पनि पढिएको भनिन्छ, समाधान हुन सकेन। हजुर, अहिले पनि नक्साको कुरा मात्रै उठिरहेको छ। के यो बसमा गएर समाधान होला? होइन, यसलाई समाधान त कूटनीतिक हिसाबले नै समाधान गर्ने हो, तर यो मुद्दालाई आम जनताको बिचमा स्थापित गर्नुपर्छ। नक्सा मात्रै निकालेर हाई हुने हो कि यसलाई समाधान? होइन, जस्तै अहिले नक्सा आजसम्म यो जुन 60 वर्षसम्म यो काम कसैले पनि गर्न सकेनन्। कसैले यो भूमि हाम्रो हो भनेर पनि कुनै शासकले भन्न सकेन। अनि यो भूमि हाम्रो नक्सामा ल्याउने हिक्मत पनि कसैले गरेनन्। तर यो सरकारले के गर्यो भने त्यो लिम्पुरे धारा, लिपुलेक र कालापानी नेपालको भूभाग हो भनेर पहिला त्यसलाई एउटा राष्ट्रिय मुद्दा बनायो। दोस्रो त्यसलाई नेपालको नक्सामा गाब्ने काम गर्यो। अब यो सरकारले कूटनीतिक मार्फत अब संसदबाट पास भइसकेपछि त्यो एजहोल 3 करोड नेपालीको मुद्दा मान्छ त्यो, अनि त्यसलाई चाहिँ कूटनीतिक तर्फबाट त्यसलाई नेपालको भूमि नेपालले कायम गर्ने र कालापानीमा बसेको भारतीय सेनालाई त्यहाँबाट फिर्ता गराउने काम यो सरकारले गर्छ र यो सरकारले त्यो काम गर्न पनि पर्छ। रुकुममा जुन घटना घट्यो त्यो असाध्यै निन्दनीय छ, त्यो दुःखदायीपूर्ण छ। अब एउटा घरको चेलीलाई लकडाउनमा 15-16 जना 18-19 जना चाहिँ हुल बाँधेर जबरजस्ती लिन जाने कुरा पनि बेठीको हो। लिन गइसकेकालाई सम्झाइ बुझाइ गर्न छोडेर फेरि सबै गाउँले मिलेर कुट्ने कुरा
झनबेठीको र फेरि कुट्नीमा पनि अब त्यही घटनामा जुन छजना युवाहरूले साथात प्राप्त गरेका छन्, मृत्युवरण गरेका छन्, यो असाध्यै निन्दनीय कुरा हो। अहिलेको 21औं शताब्दीमा कुट्ने पिट्ने अनि जातका नाममा यो हुन्छ हुँदैन भन्ने कुरा जुन सोचाइ छ, जुन चाहिँ व्यवहार देखियो, जुन चिन्तन देखियो, यसलाई अझै निरुत्साहित गर्नुपर्ने, हामीले राजनीतिक चेतना, सामाजिक जागरण अझै चलाउनु पर्छ। अझै हामी त्यो ढङ्गको चेतना निर्माण गर्न सकिरहेका छैनौँ भन्ने देखिन्छ। अनि सरकारले कमी गर्यो भनेर जो प्रदर्शन गरिरहेको छ नि काठमाडौँमा, के भन्नुहुन्छ? के प्रदर्शन गर्न आवश्यक हो? अब सरकारले त त्यो घटनामा संलग्न भएका 22 जनालाई गिरफ्तार गरिसकेको छ, मुद्दा दर्ता भइसकेको छ र त्यसैले रुकुमको केसकोलाई लिएर, त्यो घटनालाई लिएर चाहिँ आन्दोलन गर्नुपर्ने, धरना दिनुपर्ने, जुलुस निकाल्नुपर्ने त्यो आवश्यकता छैन। तर त्यो घटना निन्दनीय घटना हो। त्यस्ता अपराधीहरूलाई हदैसम्मको कारबाही गर्नको निम्ति सरकारले भनिसकेको छ, छानबिन समिति पनि तयार गरिसकेको छ, घोषणा गरिसकेको छ र 22 जनालाई गिरफ्तार पनि गरिसकेको छ। त्यसकारणले अब तिनलाई फाँसी दे भनेर अहिले सरकारले तिनलाई फाँसी दिन सक्दैन। एमसीसी जुन ढङ्गले उठाइएको छ, अब त्यो ढङ्गले उठाइरहनु पर्ने जरुरी छ जस्तो मलाई लाग्दैन। जस्तै एमसीसी के हो, यसलाई सर्टकटमा बुझौँ। एमसीसी हतियार हो, यो हतियार हो। एमसीसी यसलाई ठिक ढङ्गले प्रयोग गरियो भने यसले तरकारी काट्छ, त्यो हतियारले, त्यो चक्कुले। यसलाई ठिक ढङ्गले प्रयोग गर्यो भने त्यो चक्कुले घाँटी पनि काट्न सक्छ। त्यसकारणले यो एउटा हतियार हो। यसलाई कुन व्यक्तिले प्रयोग गर्दैछ, कसले यो हतियार चलाउँदैछ भन्ने कुराले पनि यसो अर्थ राख्छ। जस्तै समाजमा अथवा एउटा बजारमा अथवा गाउँमा एउटा सधैँ मान्छेले खुकुरी लिएर आयो भने त्यो समाजले त्यसलाई सजिलै एक्सेप्ट गर्छ, किनकि यसले खुकुरी ल्याएको भन्ने कुनै कामको लागि ल्यायो भन्ने ठान्छ। तर त्यही खुकुरी त्यो समाजमा अलि ट्यापे मुन्द्री भन्छौँ, जुन हाम्रो गाउँघरका भाषामा भन्ने एउटा जुन चलन छ, त्यही खुकुरी त्यही मूल्यमा त्यही दोकानमा ट्यापेले ल्यायो भने त्यो समाज तर्सित हुन्छ। तर त्यहाँ भएको केही बुदाले सार्वजनिक सत्तालाई अप्ठ्यारो पार्छ र सम्झौता हाबी हुन्छ। हजुर, संसदबाट पारित गर्नुपर्ने यो नौलो परिपाटी हो भनेर भन्छ। अब जस्तै यो अहिले किन संसदबाट पारित गर्न पर्यो भन्दा, जस्तै एउटा सरकारले त्यसलाई सम्झौता गर्छ, अर्को सरकार त्यसलाई ओनरसिप नलिने, जुन नेपालको यो समस्या भयो। त्यो समस्या हुँदाखेरि अहिलेको सरकारले कार्यान्वयन गर्ने, अर्को सरकार आउँदाखेरि त्यसलाई चाहिँ ओनरसिप नलिने, अनि त्यो प्रोजेक्ट चाहिँ घर न घाटको हुने अथवा अस्तव्यस्त हुने, त्यसले चाहिँ एउटा चाहिँ प्रगति अथवा त्यसले आउटपुट नदिने। त्यस कारणले यसरी आएको प्रोजेक्टलाई चाहिँ सबैको ओनरसिप होस् भन्ने हिसाबले त्यो राखिएको हो। फेरि यो प्रोजेक्ट के हो भन्दाखेरि यसले निश्चित काम गर्ने भनेर तोकेको छ। जस्तै बाटो त सडक निर्माण गर्ने, अनि विद्युतको चाहिँ तपाईँको हाई स्टेसन पावर अथवा त्यो चाहिँ लाइन, यसलाई विस्तार गर्ने भनिरहेको छ। त्यो काम गरिसकेपछि यो प्रोजेक्ट आफै समाप्त हुने हो। जस्तै यो प्रोजेक्टको अवधि भनेको 5 वर्ष हो। 5 वर्षपछि यसको कुनै काहीँ साइन रहँदैन। 5 वर्षपछि त्यो प्रोजेक्ट अथवा त्यो चाहिँ जुन उद्देश्यको निम्ति त्यो ल्याइएको त्यो उद्देश्य प्राप्ति गरिसकेपछि यो प्रोजेक्ट आफै समाप्त हुने। यसको अवधि भनेको 5 वर्ष हो। त्यसकारणले गर्दाखेरि 5 वर्षमा त्यो रकम ल्याएर हामीले बाटो किन नबनाउने, हाम्रा पूर्व पश्चिम राजमार्गलाई फ्राकिलो छल्यानको किन नबनाउने, हाम्रो चाहिँ विद्युतका पावर हाउस किन निर्माण नगर्ने भन्ने हिसाबले यसमा छ। अब अर्को अब यसैमा अलिकति हजुर चाहिँ जस्तो भारतको समर्थन भएको हुनुपर्ने, महालेखा परीक्षणले लेखा परीक्षण गर्न नपाउने, अनुगमन गर्नलाई चाहिँ नेपाल सरकारले सजिलै गर्न नपाउने भने जस्ता बुदाले। जस्तै अब म भन्दैछु, अब भारतसँग यसलाई भारतको सहमति लिन किन नपर्ने भन्दाखेरि, जस्तै हामीले विद्युत चाहिँ कहाँ बेच्ने भनेका छौँ, भारतमा। हामीले चाहिँ अरबौँ खर्च गरेर त्यो लाइन भारतमा लाने भनेका छौँ। यहाँबाट हामीले गोर्खा पुर्याउँला अथवा चाहिँ सिमानासम्म पुर्याउँला। त्यहाँ पुर्याइसकेपछि भारतले चाहिँ म यो किन्दिनँ, म यो बिजुली लिँदिनँ भन्यो भने के हुन्छ, हाम्रो लगानी त डुब्छ। त्यस कारणले हामीले त्यत्रो खर्च गरेर लाइन त्यहाँसम्म पुर्याउने हो, भारतको सिमानासम्म पुर्याउने अथवा त्यहाँसम्म पुर्याउने हो भनेपछि त उसले किन्छु भन्ने सहमति हुनु पऱ्यो नि त। त्यस कारणले भारतले लिने कुराको ग्यारेन्टी भइसकेपछि मात्रै हामीले त्यो लाइन विस्तार गर्ने भनेर सरकारले भनिरहेको छ। त्यस कारणले त्यो सहमति गर्ने जुन कुरा गरेको छ त्यो कुरा चाहिँ राष्ट्रघाती छैन, त्यो विषय जनघाती छैन। अब अर्को कुरा, जस्तै यो प्रोजेक्ट त आज 3 वर्ष भयो, यो चलिरहेछ। यसको कार्यालय पनि खोलेको छ, यसले आफ्ना नियमित कामहरू पनि गरिरहेको छ। ती सबै हाम्रो नेपालको आर्थिक नियमावली अनुसार जे हुनुपर्ने त्यो भइरहेको छ, त्यो हुन्छ भनिरहेको छ। जस्तै अर्थ मन्त्रालयले हामीले नै गर्ने भनेको छ, तर यसको एमसीसीको बारेमा विरोध गरिरहेकाले के भनिरहेको छन् भने यो चाहिँ केही पनि गर्न नपर्ने, सबै अमेरिकाले गर्नुपर्ने, नेपालले केही पनि गर्न नपर्ने भन्ने छ। र त्यो रकममा फेरि नेपालको पनि ओनरसिप हो,
एमसिसीको रकम पनि त्यसमा संयुक्त रूपमा यो चल्ने हो। हुन त यो विषयमा एकमत पार्टीभित्र पनि भएको भेटिँदैन, भेट्न सकिँदैन। अब स्थायी कमिटी अथवा केन्द्रीय हजुर। कमिटी बहसको विषय बन्यो। अब यहाँलाई के लाग्छ, यो पास हुन्छ त? अब पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले के भन्नुभयो भने यो पार्टीले छलफल गरोस्, पार्टीले जे निर्णय गर्छ त्यो मेरो निर्णय हो भनेर पार्टीको हाम्रो सचिवालयमा त्यो कुरो प्रश्न राख्नु भएको छ। अर्को सदनमा के भन्नुभएको छ भने नीति तथा कार्यक्रमको सन्दर्भमा आफ्ना भनाइहरू राख्ने बेला प्रधानमन्त्रीले के भन्नुभएको छ भने यो सदनमा आउँछ, यो राष्ट्रको आवश्यकता हो भने सदनले पास गरोस्, त्यसलाई हामी कार्यान्वयन गर्छौँ, र यो चाहिँ राष्ट्रको निम्ति आवश्यकता होइन भने सदनले फेल गरोस्। यो सदनको विषयवस्तु, यो प्रधानमन्त्री तथा केपी शर्मा ओलीको मात्रै यो विषयवस्तु होइन। तर सवाल के हो भने अघिल्लो सरकारले यसलाई हस्ताक्षर गर्यो। शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला त्यस बेलाका अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यो विषयमा चाहिँ हस्ताक्षर गर्नुभयो। त्यो विषयवस्तु चाहिँ सरकारको भयो र त्यो अघिल्लो सरकारले गरेको हुनाले यो सरकारलाई त्यसलाई लिएर जानुपर्ने, यसलाई अगाडि बढाउनुपर्ने यो सरकारको नैतिक जिम्मेवारी, नैतिक दायित्व हो। तर यसलाई पास गर्ने या नगर्ने कुरा यो सदनको हो, यसलाई लैजाने भन्ने कुरो यो पार्टीको हो। त्यस कारण पार्टीले पनि मलाई निर्देशन दियोस् र सदनले पनि यसलाई छिनोफानो गरोस् भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। अब हाम्रो पार्टीभित्र यो छलफलको विषयवस्तु बनेको छ। तर अब एउटा नेपालका कम्युनिस्ट पार्टीमा अथवा हाम्रो पार्टीमा एउटा दुर्भाग्य के देखिन्छ भने मातृका प्रसाद कोइरालाले कोशी समझौता गरे। समझौता कसले गर्यो भने मातृका प्रसाद कोइरालाले, नेपाली काङ्ग्रेसको नेताले त्यो कोशी समझौता गरे। अनि हामी कम्युनिस्टहरू कोशी समझौता राष्ट्रघात हो, त्यो सन्धि ठिक र बेठिकमा हाम्रो कम्युनिस्ट पार्टी विभाजन भयो। हिजोदेखि नै कोशी, गण्डकी, कर्णाली म भन्दैछु। अनि ती राष्ट्रघात थिए, राष्ट्रघात पनि हुन्। तर त्यसको ठिक र बेठिकको नाममा हामीले सन्धि गरे पनि होइन, तर उसले गरेको सन्धिमा ठिक र बेठिक भन्ने नाममा हाम्रा कम्युनिस्ट पार्टीहरू विभाजन भयो। पछि बिपी कोइराला प्रधानमन्त्री भए, बिपीले गण्डकी समझौता गरे। त्यो गण्डकी समझौता पनि ठिक र बेठिक भन्ने नाममा हाम्रो कम्युनिस्ट पार्टी विभाजन भयो। पछि शेरबहादुर देउवा आएर महाकाली सन्धि गरे। महाकाली सन्धिमा ठिक कि बेठिक भन्ने पार्टीमा फेरि विभाजन भयो। अनि त्यतिखेर पार्टी पनि फुट्यो। अनि वामदेव कमरेड एकतिर लाग्नुभयो, एकै कमरेड एकतिर लाग्नुभयो। महाकाली सन्धि गर्दा नै त्यो सन्धि ठिक र बेठिक भन्ने नाममा हाम्रो कम्युनिस्ट पार्टी विभाजन भयो। हाम्रो मैले अहिले हिजोको नेकपा एमाले अहिलेको नेकपाको कुरा गरिरहेको छु। तर अन्य पार्टीहरू पनि ती विषयवस्तुलाई हेर्ने र बुझ्ने कुरामा विभाजन भएका छन्। फेरि अहिले यो एमसिसी कसले हस्ताक्षर गर्यो भन्दा नेपाली काङ्ग्रेसले गर्यो। शेरबहादुर देउवा प्रधानमन्त्री थिए, उनीको पार्टीको ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री थिए, उनले हस्ताक्षर गरे। र यो एमसी ठिक र बेठिक भन्ने नाममा अहिले हाम्रो कम्युनिस्ट पार्टीमा मानौँ दुई खेमामा हामी विभाजित छौँ। फेरि हिजो सम्झौता गरेको त्यो पार्टी अहिले पनि के भनिरहेको छ भने त्यसलाई अनुमोदन गर्नुपर्छ, त्यसलाई पास गर्नुपर्छ भनिरहेको छ। कम्युनिस्ट र काङ्ग्रेस दुवै एमसिसीकै भागीदार, एमसिसीकै पक्षमा छन् भने आन्दोलन गर्ने पक्ष को हो त? अब नेपालमा एउटा जबरजस्त अन्धो राष्ट्रवाद छ। अब यो अन्धो राष्ट्रवाद चाहिँ राष्ट्रवादको नारालाई अगाडि सारियो भने जनमत तयार गर्न सकिने एउटा नेपालको मनोविज्ञान हो। हिजोका कम्युनिस्टहरूले पनि त्यो राष्ट्रवादको नारालाई अगाडि बढाए भन्ने, अन्य पार्टीहरूले पनि यो राष्ट्रवादको नारालाई अगाडि बढाएको हुनाले अनि केही समूहहरूले यसलाई चाहिँ विरोध गरिरहेका छन्। तर अब यो के भनेर विरोध गरिरहेका छन् भने जस्तै एमसिसी मार्फत अमेरिकाले चाहिँ चीनलाई घेर्ने नीति हो, यो इन्डो पेसिफिकको एउटा अङ्ग हो भनिरहेको छ। तर एउटा के कुरा चाहिँ लुकाउन अथवा के कुरा चाहिँ बुझ्न जरुरी छ भने जस्तै अमेरिकाले दुईटा वेबाट आफूलाई अगाडि लगिरहेको छ। एउटा सैनिक गठबन्धनबाट सहयोग गर्न चाहनेहरूलाई इन्डो पेसिफिक मार्फत सहयोग गरिरहेको छ, जो चाहिँ सैनिक गठबन्धनमा चाहिँ हामी सहभागी हुन्नौँ, त्यो नीतिमा हाम्रो उपस्थिति हुँदैन भन्नेहरूलाई उसले एमसिसी मार्फत सहयोग गरेर सकभर आफ्नो पक्षमा बोलोस्। आफ्नो पक्षमा बोलेन भने पनि त्यसको विरोध नगरोस्, किनभने कसैको लगानी, कसैको चाहिँ सहयोग लिइसकेपछि मान्छे कि त उसलाई सपोर्ट गर्छ या त न्युट्रल रहन्छ। त्यस कारणले एमसिसी मार्फत उसले नेपाललाई पनि उसले न्युट्रल राख्ने उसको योजना हो, उसको स्वार्थ हो। एमसिसी अमेरिकाले लागू गरिसकेपछि यसमा लुकेको स्वार्थ हजुरले के देख्नुहुन्छ? अब लुकेको स्वार्थ भनेको नेपालले सकभर अमेरिकाको विरोध नगरोस्। अब इन्डो पेसिफिक रणनीति अनुसार यसले नेपाललाई चाहिँ साथ दिन यसलाई संलग्न गर्न खोजिरहेको थियो, त्यसमा नेपालले चाहिँ अस्वीकृति गर्यो। त्यो अस्वीकृति गरिसकेपछि नेपाल जस्तै कयौँ यस्ता राष्ट्रहरूलाई उसले एमसिसी मार्फत सकभर समर्थन गरोस्, समर्थन गर्न सकेन भने विरोध नगरोस् भन्ने यसको
रणनीति हो। यसमा अब उसले सहयोग गर्ने मान्छेले चाहिँ बिना स्वार्थ एउटा चाहिँ भनौँ न अब पवित्र भावनाले सहयोग गरौँ भन्ने पक्षमा त हामी छैनौँ, कुनै पनि नेपाली छैनन्, म पनि छैन। तर सहयोग लिँदाखेरि उसको काहीँ न काहीँ स्वार्थ त छ। तर अब विकसित अथवा विकास उन्मुख देशहरूले त्यो देशको विकास गर्नको निम्ति काहीँ न काहीँ विदेशी सहयोग लिनुपर्ने जरुरी छ। विदेशी सहयोग गर्ने कुराले सबैको स्वार्थ छ कि त हामीले विदेशी सहयोग लिन नै भन्न पर्यो, त्यो तहमा हामी उभिनु पर्यो। अब नेपाललाई बनाउने जिम्मेवारी नेपाली जनता नै हो, हामीले आफै श्रम गर्ने, आफैले पुँजी निर्माण गर्ने, हामी आफैले निर्माण गर्ने भन्ने जानु पर्यो। विदेशी सहयोग अथवा प्रविधि हैन हामी लिँदैनौँ भन्ने ठाउँमा पुग्नु पर्यो। नत्र भने अब अहिलेको विकासमुख देशलाई विकसित देशतिर रूपान्तरण गर्नको निम्ति हामीले सहयोग लिनुपर्ने भएको हुनाले त्यो दिशामा निश्चित समयको निम्ति अब यो सहयोग भनेको 5 वर्षको लागि मात्रै भएको हुनाले ती बाटो किन नबनाउने। हामीले पावर हाउसलाई चाहिँ भनिन्छ नि संयुक्त राष्ट्र संघका केही स्थायी देशहरू हजुर जस्तै अमेरिका हजुर लगायत चाइनाहरू यिनीहरू हाई भइरहेको बेला अब जापानले यसलाई हेरफेर गर्न खोजेर आफू पनि त्यहाँ सदस्य बन्न खोज्दैछ हजुर। र यो एसियातिर दक्षिण एसियातिर नेपालको रोल अलिक फरक बनाउनको लागि, इन्डियालाई फरक बनाउनको लागि यो पोलिसी आएको पनि भनिन्छ नि। अब यसभित्र धेरै कुरा लुकेको त हुनसक्छ, मैले अहिले पनि भने जस्तै सहयोग गर्ने, जस्तै मानौँ हामीले मन्दिरमा गयौँ भने पनि एउटा मानव मन्दिरमा बसेको एउटा पीडितले अथवा एउटा भिखारीले पैसा माग्यो भने पनि हामीले पर्सबाट पैसा निकाल्छौँ, त्यहाँ मध्येको पुरानो नोट हामीले दिने गर्छौँ, त्यसलाई हामी नयाँ नोट दिँदैनौँ। भन्नाले एउटा भिखारीलाई हामीले अन्तरात्माबाट दिने पैसा त हामीले पुरानो दिन्छौँ भने उसले दिने पैसामा एकदम पवित्र भावनाले दिएको छ भन्ने कुरो त बुझ्ने हुँदैन। तर अब यो रकम 5 वर्षको लागि मात्रै भएको हुनाले यसलाई लिँदा राष्ट्रको निम्ति देशको चाहिँ अर्थतन्त्रलाई, देशको चाहिँ इकोनोमीलाई वृद्धि गर्न सकिन्छ भन्ने एउटा सरकारको एउटा पोलिसी पनि हुनसक्छ। अब दोस्रो चाहिँ अब यत्रो बहस भइसकेपछि अथवा उच्च लेभलमा बहस गरेका हामी कसरी माथि परिन्छ त्यो माथि परेर मात्रै लागू गर्नु पर्यो हैन जस्तो जस्तो। अब यसको लिनेले मेरो कारणले भयो भन्ने चाहिँ अब त्यहाँ सरकारभन्दा बाहिर भएकाले यसको चाहिँ जस कसरी लिने भन्ने कुराको यो आन्दोलन देखिन्छ। तर अब विदेशीहरू अब शक्ति सन्तुलन फेरिँदैछ। अहिले कोरोना भाइरसका कारणले अथवा कोभिड-19 कारणले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा परिवर्तन आउँदैछ। यसमा पनि यसको असर पर्न सक्छ, किनकि राष्ट्रिय राजनीतिमा यस्ता महामारीहरूले अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा परिवर्तन भएको छ। भइरहेका शासन सत्ताहरू चाहिँ मा पनि परिवर्तन भएको छ। जस्तै 1312 मा आएको प्लेबाट सामन्तवादी राज्य सत्ता समाप्त भएर पुँजीवादी राज्य व्यवस्था स्थापना भएको रहेछ। भने सामन्तवादी राज्य व्यवस्थासँगबाट पुँजीवादी राज्य व्यवस्थामा कसरी रूपान्तरण भयो भन्दा त्यो महामारीबाट, त्यो प्रलयबाट समाज त्यो दिशातिर हामीले पढ्ने गर्छौँ। हामीले 1990 को भुइँचालो, 1990 को भुइँचालोको जगमा राणा शासन समाप्त भयो। अनि 2016 सालमा तराईमा बाढी पीडित भयो, त्यसको जगमा बहुदलीय व्यवस्था समाप्त भयो, पञ्चायती व्यवस्था आयो। भूकम्पको कारणले संविधान आयो, त्यो संविधानको जगमा हामीले 240 वर्षमा राजा शासन गरेको राजतन्त्रलाई हामी सामूहिक अन्त्य गर्थ्यौँ। भन्नाले यस्ता महामारीले समाजमा, सामाजिक जीवनमा, सांस्कृतिक जीवनमा, आर्थिक जीवनमा नेपालमा चाहिँ के चाहिँ परिवर्तन आउला त? फेरि परिवर्तन भनेको पुनः फेरि राज संस्था आउने हो कि अथवा पुरानो पार्टी नयाँ भएर आउने हो कि नयाँ पार्टी बन्ने हो कि के चेन्ज आउँछ? जस्तै अब हेरौँ न, अब नेपालको एउटा ठुलो युवा शक्ति विदेशमा छ। हामीले भनिरहेका छौँ भारतमा 15 लाख र अन्य देशहरूमा 45 लाख युवाहरू विदेशमा छन्, हामीले भनिरहेका छौँ। ठुलो पङ्क्ति विदेशमा छौँ। अब भारतमा भएको 15 लाखमा यो कोरोना महामारीबाट 10 लाख युवाहरू नेपाल फर्कँदैछ। त्यो एउटा नयाँ चेतना लिएर आउँदैछ। र अरेबियन कन्ट्रीमा गएका ती 45 लाखमा कम्तीमा पनि 20 लाख अब नेपालमै केही गर्ने भन्ने नयाँ चेतना लिएर आउँदैछ। त्यो 20 लाख र यो 10 लाख भन्दा 30 लाख हुन्छ। 30 लाख त्यो युवासँग एउटा घरमा 5 को दरले हिसाब किताब गरेर कति हुन्छ? 1 करोड 50 लाख हुन्छ। भन्नाले यो कोरोना महामारीले कोभिड-19ले नेपालमा करिब 1.5 करोड व्यक्तिहरूको, मान्छेहरूको चेतनामा परिवर्तन ल्याउँदैछ। अब भित्री कुरो त एउटा होला, यहाँ भइरहेका समस्या पनि छँदैछ। हजुर, यसलाई तयारी गर्ने स्थानीय सरकारसम्म पुगिरहेको छ संहितामा। अब यसले आए भन्दैमा त ठुलो कुरो भएन, तर अडिन्छन् कि अडिँदैनन्? नै म भन्दैछु। जस्तै मान्छे के देखियो भने म मर्न पाए पनि म नेपालमै मर्न चाहन्छु,
आखिरी रोजगारीको निम्ति गएको त्यहाँ राम्रै कमाइ गरेर बसेको त्यो नेपालीले पनि अन्तिममा के भन्यो भने यो महामारीमा मेरो लास नेपालमै रहोस्, म नेपालमै मर्न चाहन्छु, म नेपालमै सादत प्राप्त गर्न चाहन्छु भने मान्छे कष्ट सहेर यहाँ आयो। मैले यो कहाँ जोड्न खोजेको भने त्यो 30 लाख युवाहरूको चेतनाले करिब 1.5 करोड नेपालीको चेतनालाई प्रभाव पार्नेवाला छ। त्यो चेतनालाई जुन पार्टीले त्यसलाई सम्बोधन गर्न सक्छ, जसले त्यो चेतनालाई कमान्ड गर्न सक्छ, नेतृत्व गर्न सक्छ, त्यही पार्टी त्यही समुदाय अब नेपालको राजनीतिमा स्थापित हुने हो। अब त्यो स्थापित हुने कुरामा अहिले तत्कालीन नेपालमा अन्य राजनीतिक पार्टीहरू आउँछन् कि आउँदैनन् भन्दा अब नेपालको राजतन्त्र फेरि नेपालमा पुनःस्थापित हुने अवस्था छैन। राजतन्त्र किन पुनःस्थापित हुने अवस्था छैन भन्दा हरेक राजनीतिक सत्ताहरू एउटा आर्थिक उत्पादनमा, एउटा आर्थिक प्राणीमा तिनीहरू चाहिँ टिकेका हुन्छन्। जस्तै राजतन्त्र सामन्तवादी उत्पादन सम्बन्धसँग राजतन्त्रको एउटा सम्बन्ध हुन्छ। अब नेपाली समाजको आर्थिक प्राणी सामन्तवादी उत्पादन सम्बन्ध होइन। नेपालको अब आर्थिक प्राणी भनेको पुँजीवादी उत्पादन प्राणी हो। अब पुँजीवादी उत्पादन प्रणालीलाई नेपालको संविधानले र अहिलेको सरकारले समाजवादी अर्थनीतितिर, समाजवादी दिशातिर यसलाई उन्मुख गर्न खोजिरहेको छ। त्यसकारणले अहिलेको परिस्थिति, अहिलेको इकोनोमिक, अहिलेको चेतना भनेको यो समाजलाई पछाडि होइन अगाडि नै बढाउने हो। अगाडि नै बढाउने भनेको अब नेपाललाई समाजवादी राज्य व्यवस्था स्थापना गर्ने दिशातिर नेपाली समाजको चेतना त्योतिर डाइभर्ट हुँदैछ भन्ने बुझ्छु मैले। अहिलेको बजेटले तीन चारवटा कुराहरूलाई फोकस गरेको छ। बजेटको त धेरै यसका विशेषताहरू छन्। यो नियन्त्रण पनि गरेको छ, यसले सन्तुलन कायम गरेर, र यो चाहिँ समाजवाद उन्मुख पनि छ एउटा। दोस्रो, यसले अहिले नेपालको इतिहासमा स्वास्थ्य क्षेत्रलाई आमूल परिवर्तन गर्ने गरी, जस्तै करिब 90 अरब बजेट चाहिँ स्वास्थ्य क्षेत्रमा यसले लगानी गरेको छ। त्यो बजेटलाई हामीले सही ढङ्गले सदुपयोग गर्न सक्यौँ भने स्वास्थ्य क्षेत्रमा क्रान्ति नै हुन्छ। स्वास्थ्य क्षेत्रमा हामीले आमूल परिवर्तन गर्न सक्छौँ। एउटा त्यो दिशातिर यो बजेट चलेका निजी विद्यालयहरूले सरकारी विद्यालयलाई हेर्ने, लिडिङ गर्ने भन्नेले हामीलाई एकदम अप्ठ्यारो फिलिङ, र शिक्षा मन्त्रीले यो मैले मन्त्रालयबाट पेश गरेको होइन, उतै पेश गर्ने अर्थ मन्त्रालयले कहाँबाट एउटा बुझा घुसाएको, यो विवादलाई कसरी हेर्नु भएको? जस्तै अब भनौँ स्वास्थ्यमा त्यो ढङ्गले लगानी गरेको छ, र कृषि क्षेत्रलाई पनि आमूल परिवर्तन गर्ने र विदेशबाट फर्केका युवाहरूलाई उत्पादनसँग जोड्ने गरी कृषिमा नै यो सरकारले राम्रै बजेटको व्यवस्थापन गरेको छ, विनियोजित गरेको छ। र मलाई पनि दुःख लागेको, अझ मूलतः कम्युनिस्ट पार्टीको सरकार छ, कम्युनिस्ट पार्टीको 2/3 आसपासको सरकार छ। जनवादी शिक्षा लागू गर्ने बेला सरकारी स्कुललाई निजी निकायहरूले अनुगमन गर्ने भन्ने कुरा यो आफैमा शरम मान्ने कुरा, आफैमा लाज मर्दो कुरा अथवा लज्जास्पद कुरा हो। यो कसरी राखे, यसलाई प्रधानमन्त्रीले कसरी एक्सेप्ट गर्नुभयो, हामी पनि अचम्म मानेका छौँ। किनभनेको कि त सरकारले भन्नु पऱ्यो अब सरकारी निकायहरूलाई, तब सरकारी शैक्षिक सत्रहरूलाई हामी खारेज गर्छौँ, सबै योलाई हामी भन्नु पऱ्यो कि त्यो आँट गर्न पऱ्यो। होइन भने शिक्षालाई, सरकारी स्कुलहरूलाई बदनाम गर्ने गरी, अपमानित गर्ने गरी जुन कुरा आयो यसलाई तत्काल यसलाई खारेज गर्नुपर्छ। यसलाई खारेज गरिएन भने त्यो सरकारी शैक्षिक निकायहरूलाई, ती चाहिँ संस्थाहरूलाई कमजोर गराउने, झन् तहसनहस गर्ने र शिक्षालाई चाहिँ निजीकरण गर्ने दिशातिर जाने भएको हुनाले यसलाई तुरुन्तै करेक्सन गर्नुपर्छ। नीति तथा कार्यक्रममा बजेटमा जुन ढङ्गले आउँदाखेरि त्यो पोलिसी निर्माण गर्ने तहलाई प्राइभेट सेक्टरमा अथवा निजी शैक्षिक क्षेत्रमा काम गरेका ती मान्छेहरूले त्यहाँ प्रभाव पारिरहेका छन् भने बुझिन्छ। जस्तै सरकारी स्कुलहरूलाई क्वारेन्टाइन बनाउने, अनि निजीले चाहिँ भर्ना खुलाउने, अनि निजीमा पढ्नेहरूलाई चाहिँ कोरोना भाइरस नलाउने, अनि सरकारीमा पढ्नेलाई कोरोना भाइरस लाग्ने भएर घर बस्ने कुरा न्यायसङ्गत हुन्छ? यसलाई जस्टिफाई गर्न सकिन्छ? त्यसकारण निर्देशिका त जारी गरियो वैकल्पिक ढङ्गबाट पढाउने भन्ने, तर त्यसैको नाउँमा बोर्डिङ अथवा संस्थागतहरूले भर्ना गर्ने, पैसा उठाउने अथवा अनलाइनका रूपमा पैसाको लागि किस्ता तिर्नेको हिसाबबाट ल्याएको हो कि भन्ने शङ्का छ नि। अब त्यो शङ्का त अब हामीले पनि शङ्का गरेका छौँ। अथवा प्राइभेट सेक्टरले यही बेला चाहिँ सम्पूर्ण सरकारी विद्यालयमा पढेका विद्यार्थीहरूलाई चाहिँ आफ्नो ल्याएर आफ्नो स्रोत वृद्धि गर्ने दिशातिर त्यो देखिन्छ। अब यसलाई चाहिँ अहिले पठन पाठनलाई वैज्ञानिकरण गर्ने, अहिलेको चाहिँ विज्ञान र प्रविधिलाई प्रयोग गर्ने भने फेरि अभिभावकलाई, फेरि विद्यार्थीलाई शोषण गर्ने कुरा पनि आइरहेको छ। यसको बारेमा व्यापक छलफल बहस गर्न जरुरी छ। तर सरकारले कस्तो पोलिसी ल्याउनु पर्ने मेरो अपेक्षा थियो भने, जस्तै निजी क्षेत्रले
60% उसले आफ्नो व्यवस्थापन गर्ने, 20% त्यो सेयरहरूले त्यसलाई त्यहाँ लगानी गर्ने, 20% चाहिँ सरकारी क्षेत्रमा लगानी गर्नुपर्ने, उसले लगानी गर्नुपर्ने भनेर आउनु पर्थ्यो। तर ठ्याक्कै उल्टो गरी यो सरकारले त्यहाँ राख्यो। कुन ढङ्गले राख्यो यसमा अब हामीले पार्टीको पनि यो धारणा होइन, पार्टीको हाम्रा डकुमेन्टमा पनि हाम्रा घोषणापत्रमा पनि हामीले त्यो कुरो कहीँ उल्लेख गरेका छैनौँ। तर त्यो कसरी घुस्यो यसको बारेमा छलफल बहस हुँदैछ। मलाई लाग्छ यो चाहिँ खारेज हुन्छ। सुरुमा म पनि जति त्रास अथवा भय मानिरहेको थिएँ, अहिले मलाई त्यति त्रास भए डर चाहिँ मलाई लागिरहेको छैन। अब कोरोनासँग बस्नै पर्ने जरुरी त छ नै, सामाजिक दूरी कायम गर्नुपर्ने, सचेत हुनुपर्ने जरुरी त छ। तर अब यो कोरोना लागिहाल्यो भने म चाहिँ मर्दिनँ भन्ने एउटा आत्मविश्वास आम नेपाली नागरिकमा बढेको देखिन्छ। दोस्रो के भयो भने अब हाम्रो जुन जनशक्ति हो, जुन म्यान पावर हो, त्यो चाहिँ एकैचोटि एक दिनमा चाहिँ हजारौँ मान्छेहरू जुन बढेरमा आए त्यसलाई व्यवस्थापन गर्ने कुरामा हामीलाई काहीँ न काहीँ समस्या भयो। अथवा बसोबासको समस्या होस्, अथवा त्यसलाई खानपिन गराउने समस्या होस्, अथवा सिमानाबाट आफ्नो ठाउँसम्म लैजाने समस्या होस्, त्यसले काहीँ न काहीँ सङ्क्रमणलाई अलिक व्यापक भयो। त्यस कारणले सचेतनता अपनाउँदै पनि हाम्रा कम साधन स्रोतका कारणले गर्दा यो सङ्क्रमण बढिरहेको छ। अब सरकारले अहिले क्वारेन्टाइनमा बसेकाहरूलाई सबैलाई एक लटमा सबैको चाहिँ PCR टेस्ट गर्ने भनेर जुन अब यसको मात्रा बढाउने, यसको जाँच्ने प्रक्रियालाई अरू थप वृद्धि गर्ने भनेर लागिरहेको छ। यसबाट बच्ने एउटै उपाय भनेको के हो भने सिमानामा आएकालाई RT र PCR त्यहीँ गर्ने, त्यहाँबाट नेगेटिभ र पोजिटिभ भएकालाई बल्ल चाहिँ आफ्नो घरसम्म अथवा क्वारेन्टाइन जहाँ राख्नु त्यहाँसम्म पुर्याउने व्यवस्था गरियो भने अलिक कम गर्न सकिँदो रहेछ। नत्र भने सिमानामा आएकालाई अनि एउटै गाडीमा राखेर अनि त्यसलाई चाहिँ ठामठाममा छोड्दै ठामठाममा बसाल्दै लाने कुराले यसले अलि जटिलता ल्याएको छ। ठुलो जनशक्तिलाई क्वारेन्टाइनमा राखेर देशले अथवा स्थानीय तहले अथवा ओडाले धान्न सक्ने स्थिति छैन। हुन त नेपाल सरकारले प्रति व्यक्ति 175 रुपियाँका दरले त दिने भनिएको छ। हजुर, त्यो स्थानीय पालिकामा दिने भनेको छ। हजुर। अब यसको व्यवस्थापनको लागि राजनीतिक तहबाट सबै राजनीतिक दल सहमतिबाट यसरी गरौँ भनेर व्यवस्थित तरिकाले पोलपुरमा काम भएको छ त? होइन, अब यसमा हामीले राजनीतिक दलको सर्वदलीय संयन्त्र त प्रत्येक गाउँपालिकामा बनेको छ, प्रत्येक ओडाहरूमा पनि बनेको छ। जहाँ हामीले चाहिँ क्वारेन्टाइन बनाएका छौँ स्कुलहरूमा त्यहाँ पनि सर्वदलीय संयन्त्रहरू बनेका छन्। यसमा सबै साथीहरू लाग्नु भएको छ, सबै राजनीतिक दलका प्रतिनिधिहरू जनप्रतिनिधिहरू पनि लाग्नु भएको छ। खटेको कुरा त छँदैछ। तर यसको बावजुद पनि के भयो भने हामीले 10 जनालाई भनेर क्वारेन्टाइनको व्यवस्था गर्छौँ अनि भोलिपल्ट चाहिँ त्यहाँ अरू 20 जना थपिन्छ अनि हामी अरू 30 जनाको चाहिँ व्यवस्था गरेर आउँछन्, फेरि पर्सि चाहिँ 15 जना थपिन्छ। जुन यो थपिने क्रम छ त्यसले चाहिँ हाम्रा त्यहाँ क्वारेन्टाइनहरूलाई हामीले व्यवस्थित गर्न सकिरहेका छैनौँ। त्यसकारण क्वारेन्टाइन भारतबाट नेपाल आउन भन्दा नि हामीले राखेका क्वारेन्टाइनमा नै थप कोरोना सङ्क्रमित हुने खतरा बढी भएको हुनाले सरकारलाई हामीले अहिले के भनिरहेका छौँ र सरकारले के गर्न जरुरी छ भने जसरी नेपाली नागरिकहरू सिमानामा आउँछन्, जस्तै रूपडेमा आउँछन्, रूपडेमा आउने बित्तिकै त्यही ठाउँमा RT र PCR गर्ने, त्यहाँ पोजिटिभ देखिएकालाई क्वारेन्टाइनमा राख्ने, नेगेटिभ देखिएकालाई सिधै घर पठाउने व्यवस्था गर्ने। जस्तै हिजो राति 11 बजे बाँकेको क्षेत्र नम्बर 1 कचनापुरमा जुन दुर्घटना भयो त्यो असाध्यै दुःखदायीपूर्ण घटना हो। एउटा आइसमा त्यहाँ टेन्टेटिभ 15-20 जना मान्छे पनि अट्न गाह्रो हुन्छ। त्यो ठाउँमा 33 जना मान्छेहरू हालेर प्रशासनले पठायो। प्रशासनले त्यही गल्ती गर्यो। प्रशासनले त्यति ठुलो शक्ति एउटा हाइसमा, फेरि हाइस आफैमा सबैभन्दा बढी एक्सिडेन्ट भएको, सबैभन्दा बढी दुर्घटना कुनै भएको छ भने त्यो साधनमा हाइस हो। अनि त्यसको क्षमताभन्दा बढी हाल्नु पठाउनु त्यसको पनि दुर्घटनाको कारण हो। रोपडियामा जति बेला आउँछन् त्यसको हामीले अथवा त्यहाँको जुन हामीले जिम्मा दिएका छौँ उहाँहरूले त्यो सबैको फारम भर्नुहुन्छ। फारम भरेपछि कुन कुन जिल्लाको हो, त्यो जिल्लामा पनि कुन कुन गाउँपालिकाको छुट्याइसकेपछि अनि त्यो जिल्ला र त्यो गाउँपालिकाको जनप्रतिनिधिलाई फोन गरेर अनि तिम्रो जिल्लामा अथवा तिम्रो गाउँपालिकामा यतिजना मान्छेलाई पठाउनु पर्नेछ भनेर हाम्रो सिमानाबाट खबर गरिसकेपछि त्यो गाउँपालिकाले साधन पठाउँछ अनि त्यो साधनमा अनि पठाउने काम गरिन्छ। अब उसले नै साधन दुईवटा एउटा पठाइदियो अनि आँखामा चाहिँ यो धेरै भयो, धेरै भएको हुनाले हामी जाँदैनौँ, ती सहभागीले नै भनेनन्, ती यात्रीहरूले पनि भनेनन्। अनि त्यहाँ भएको प्रशासनले पनि एउटा गाडीमा यति धेरै पठाउन हुँदैन भनेर उसले पनि भनेन। यसमा सबैको कमी कमजोरी रह्यो। त्यस कारणले अब आगामी दिनमा त्यस्ता कमी कमजोरी नहुने गरी त्यसको व्यवस्थापन गर्नुपर्छ। म बिहान टेन्टेटिभ 5 बजे उठिसक्छु। म
कतै जानुपर्ने छैन भने म अध्ययन गर्छु। अहिले मैले चाहिँ यो डाक्टर पुष्पराज कणेलले लेखेको भूमि सुधार अन्तर्राष्ट्रिय भूमि सुधार सम्बन्धी अन्तर्राष्ट्रिय अनुभव भन्ने एउटा पुस्तक निकाल्नु भएको छ। त्यही किताब मैले अहिले पढिरहेको छु। अहिले बजेटको बारेमा अहिले मैले ग्रामीण तहमा गएर जनतालाई सोधेँ भने जनताले के भन्छ भने जनताको के अपेक्षा छ भने जस्तै यो कोरोनाको कहरमा किन माननीयहरूको सेवा सुविधा घटेन जनताले हामीलाई क्वेसन सोध्छ एक। अनि गरिब देश हामी गरिब देश भन्छौँ किन हाम्रा माननीयहरूले हाम्रा मन्त्रीहरूले 1.5 करोडभन्दा माथि गाडी चढ्छ क्वेसन हामीलाई सोध्छ। जस्तै भन्सारमा करोडौँका गाडीहरू वन कार्यालयमा अरबौँको चाहिँ काठहरू जङ्गलमा कुहेर गएको छ त्यसलाई किन जनताले सही ढङ्गले सदुपयोग गर्न पाउँदैन जनताले यस्तो क्वेसन हामीलाई सोध्छ। जनताले नीतिमा पोलिसीमा त्यो कुरा उठेको त्यो कुरालाई सम्बोधन गरेको जनताले खोजिरहेको छ। यो काम कसले गर्नुपर्छ भन्दा यो काम कम्युनिस्टले गर्नुपर्छ। कम्युनिस्ट भनेका श्रम गर्ने मिहिनेत गर्ने पसिना चुहाउने र सर्वहारा श्रमजीवीहरूको पक्षपोषण गर्ने पैरवी गर्ने सङ्गठन भएको हुनाले जनताले त्यो कुरा खोजिरहेको छ। अब हाम्रो जनमतबाट सर्वहारा श्रमजीवीको चाहिँ पक्षपोषण गर्ने तिनको बारेमा पैरवी गर्ने अनि 1.5 करोडको गाडी चढेर हिँड्ने अनि त्यो नेता चाहिँ जिल्लामा प्रोग्राममा आउँदाखेरि कहाँ बस्छ त सोल्टीमा बस्छ सेन्ट्रल प्लाजामा बस्छ। यो चाहिँ सर्वहारा श्रमजीवीको पक्षमा अथवा कम्युनिस्ट आइडियोलोजीमा सङ्गठित भएका जनताले त्यो कुरो मन पराइरहेका छैनन्। त्यस कारणले कम्युनिस्ट विचारलाई लामो समयसम्म युगौँसम्मलाई टिकाइरहने भने नेता र जनताको जीवनस्तरलाई मेन्टेन हुने त्यो चाहिँ नेताहरूले सुधार्न जरुरी छ। अब हामीले डाक्टर बाबुरामजी भन्छौँ उहाँले त बहुत नाटक गर्नुहुन्छ। अब दण्डकालमा चोरेका अत्याधुनिक गाडीहरू आफ्नो ग्यारेजमा लुकाउनुहुन्छ अनि त्यसपछि मुस्ताङ म्याक्स हैन त्यो गाडी लिएर अनि दौड्नुहुन्छ। कहाँ दौड्नुहुन्छ जुन गाडी पहाडमा जाने हो त्यहाँ हेलिकप्टर लिएर जानुहुन्छ जुन गाडी तराईमा जोड्ने हो त्यहाँ चाहिँ जुन गाडी तराईमा चढ्ने होइन त्यहाँ चाहिँ त्यो गाडीले जानुहुन्छ। उहाँ त अब बहुरूपी मान्छे हो होइन। अब अस्ति पनि सदनमा बोल्नुभयो ल यहाँ दलित अन्याय भएको छ नि हामी बाहुनहरू सबैले कामी थर राखिदिउँ। कामी थर राखेर ती दलितहरूको उत्थान हुने भए कामी थर राखेर ती दलितहरूले सेवा सुविधा पाउने भए कामी थर राखेर तिनीहरू नीति निर्माण तहमा उनको पहुँच पुग्ने भए त केही नै कारण थिएन। तर यस्तो चाहिँ हावादारी कुरा पनि जिम्मेवार नेताहरूले बोल्न हुँदैन भन्ने कुरा सबैले बुझ्न जरुरी छ। पूर्व प्रधानमन्त्रीहरू एक ठाउँमा आएर एक ढिकाबाट लिएर जाने हो र अरूलाई डोर्याउने हो भने त यो समाधान त सजिलै होला नि। राष्ट्रियताको सवालमा अहिले केपी शर्मा ओलीकै नेतृत्वमा हामीले हाम्रो छिमेकी राष्ट्र भारतले अतिक्रमण गरेको भूमि हामीले यही कार्यकाल भनेको संसदीय व्यवस्थामा 5 वर्षलाई एक कार्यकाल भन्छ। यही कार्यकालमा हामीले हाम्रो सिमाना हामीले प्राप्त गर्छौँ। त्यो अठोटका साथ अहिलेको सरकार र हाम्रो पार्टीले लिड गर्छ। अब भनिहाल्नुभयो एउटा महत्त्वपूर्ण कुरा पनि उठाउनु भयो। जस्तै अहिले नेकपाले के गर्नु पर्थ्यो त भन्दा अहिले नेपालको कम्युनिस्ट आन्दोलनलाई हामीले लोकतान्त्रिक विधिबाट अगाडि बढाइरहेका छौँ। यो विश्व कम्युनिस्ट आन्दोलनको नयाँ प्रयोग हो। यो प्रयोगलाई हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गर्नुपर्ने छ। यो काम माधव नेपालले गर्दा हुन्थ्यो भन्ने मलाई लाग्छ। जस्तै अब अहिले दुई पार्टीहरू हामी एक भएका छौँ। दुई पार्टीको भावनात्मक एकता पनि हामीले मिलाउनु पर्नेछ। किनकि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले हामी लोकतान्त्रिक विधिबाट आयौँ भने नेकपा माओवादी एउटा चाहिँ सैनिक सङ्गठनको चाहिँ कार्यशैलीबाट आयो भन्नाले हाम्रा कार्यशैलीहरू फरक पछिल्लो समयमा त उ पनि लोकतान्त्रिक भन्नाले ऊ लोकतान्त्रिकबाट त आउँदैछ त्यही भएर त हामी एकता भयौँ। ऊ पनि लोकतान्त्रिक विधिबाट नै अगाडि जाने। अब अहिले त ती दुईटै पार्टीहरू भङ्ग भइसके एउटै नयाँ पार्टी बनिसकेको छ। तर पनि अब फेरि त्यस्तो भएको देखिँदैन। सबै भातृ सङ्गठनहरू मिलिसकेको अवस्था छैन। हजुर। अब त्यो अवस्थामा कतै यो चिरा नजमिकन सोलुसन सुक्न नपाएर नजमिकन फेरि फुट्यो कि भन्ने डर पनि कस्तो। 4वटा प्रधानमन्त्रीको 4वटा कार्यभार उहाँले पुरा गर्नुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक चलाउने मुलुकलाई समृद्ध नेपाल र सुखी नेपालीको जुन नारा अगाडि छाड्नुभएको छ त्यो नारालाई पुरा गर्नको निम्ति सिङ्गो राज्यका निकायहरू राज्यका संयन्त्रहरू उहाँले परिचालना गर्नुपर्छ। सरकारलाई कुशलतापूर्वक चलाउनुपर्छ। जस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिलेको 21औं शताब्दीलाई चाहिने नीति पोलिसी कार्यक्रम के हो त्यसको अनुसन्धान गर्नुपर्छ। र पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले अहिलेका दुई पार्टीका कार्यकर्ताका मनोविज्ञानहरूलाई मनोभावनाहरूलाई एक गराउने र पार्टीलाई अझ सुदृढ गर्ने
पार्टीलाई अबको निर्वाचनमा 2/3 प्राप्त गर्ने गरी त्यो भूमिका प्रचण्डले पुरा गर्नुपर्छ र नेपालको कम्युनिस्ट पार्टीले हामीले अगाडि सारेका हाम्रा विचारहरूलाई अहिले हाम्रो पार्टीले अर्को महाधिवेशनसम्मको लागि जनताको जनवाद भनेको छ। जनताको जनवाद भनेको पनि यसको सार जनताको बहुदलीय जनवादै हो। जनताको बहुदलीय जनवाद भनेको शान्तिपूर्ण ढङ्गबाट समाज परिवर्तन गर्न सकिन्छ, लोकतान्त्रिक विधिबाट पनि श्रेष्ठ हासिल गर्न सकिन्छ भन्ने जुन जनताको बहुदलीय जनवादको सार छ यसलाई अन्तर्राष्ट्रियकरण गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा यो विचारलाई स्थापित गर्ने गरी माधव नेपाल लाग्नुपर्छ। त्यसो गर्न सकियो। हुन त हामीले माधव नेपाल प्रचण्ड ओलीका कुरा गरिरहँदा अब विश्वको राजनीतिलाई हेर्दै जाने हो भने 60-70 काटेकाहरूले त्यति धेरै राजनीति गरेको भेटिँदैन। हजुर। युवाहरू 35-40 का 50 का राष्ट्रपति प्रधानमन्त्रीहरूमा आइरहेको अवस्था छ। हजुर। हाम्रो देशमा भने बुढाहरूले राष्ट्र चलाउने, देश चलाउने र युवाहरू यस्तै गफ मात्रै गरेर ससाना कमिटीहरू हाँक्ने के यो सुहाउँदो छ? अब नेपालको 2007 सालदेखि अहिलेसम्मको राजनीतिक त्यो उतार चढाउलाई हामीले हेऱ्यौँ भने आन्दोलनको अग्रिम मोर्चामा युवा छ। शहादत प्राप्त गरेका ती शहीदहरूको पनि तपाईँले उमेर हेर्नुभयो भने त्यो 30 वर्ष 35 वर्षभन्दा मुनिकै छ। परिवर्तन गर्ने, आन्दोलनको अगुवाई गर्ने, आन्दोलनलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउने काम कसले गर्छ? युवाले गर्छ। त्यसलाई व्यवस्थापन गर्ने कुरामा ठ्याक्कै 60-70 वर्षका हाम्रा अग्रजहरूले गर्ने र त्यही भएको कारणले सिस्टममा परिवर्तन नहुँदा, नीति निर्माण गर्ने तहमा चाहिँ युवाहरूको सहभागिता नहुँदा कार्यान्वयन नहुने र अनि राजनीतिक परिवर्तन हुने, आर्थिक र सामाजिक परिवर्तन नहुने, अनि त्यही चिज प्राप्ति गर्नको निम्ति फेरि हामी आन्दोलन हुनुपर्ने त्यो कारण अहिले देखिन्छ। त्यसकारण जस्तो यहाँ पनि अब युवा सङ्गठनको केन्द्रीय कार्यवाहक अध्यक्ष पनि हुनुभयो। हजुर। अब अहिले युवा सङ्गठन केन्द्रीय कार्यवाहक अध्यक्ष भइरहेका हिसाबले अहिलेका युवा सङ्गठनहरूको खेलेको भूमिका कस्तो छ? हजुर। हुनुपर्ने के हो? उनीहरूले राजनीतिबाट समाज सेवाको लागि मात्रै राजनीति गरिरहेको अवस्था छ कि कुनै त्यस्तो लोभ लालचमा कतै फँसिरहेर कुनै ग्रुप ग्याङमा बसिरहेको अवस्था छ? अब यसलाई पनि विभिन्न चरणमा बाँडेर हेर्नुपर्छ। जस्तै हिजोको पञ्चायतकालभन्दा अगाडि लागेका युवाहरू त्याग, तपस्या, बलिदान र समाज परिवर्तनको निम्ति केही युवाहरू लाग्यो। अथवा मूलतः राजनीतिमा 4 प्रकृतिका मान्छेहरू लाग्ने गर्छ। एउटा नीति विचार कार्यक्रम बुझेर लाग्छ, एउटा पङ्क्ति, त्यो पङ्क्ति सानो हुन्छ। एउटा व्यवहारबाट प्रभावित भएर लाग्छ। जस्तै म लागेँ, मेरो कार्यशैली, मेरो व्यवहार हेरेबाट मलाई हेरेर राम्रो मान्यो, त्यस कारण मेरो सँगसँगै लाग्यो। एउटा व्यवहारबाट यो पङ्क्ति अलिक ठुलो हुन्छ। एउटा त्यो समाजमा अथवा त्यो पार्टीमा लागिएपछि भोलि मेयर बन्न सकिन्छ, महारानी बन्न सकिन्छ, वडाध्यक्ष बन्न सकिन्छ, उनीहरूले शक्ति आर्जन गर्न सकिन्छ भनेर लाग्छ। एउटा पङ्क्ति भनेको समाजमा कुकर्म गर्ने, त्यसबाट बच्नको लागि पनि राजनीतिमा लाग्छ। 4 प्रकृतिका मान्छेहरू राजनीतिमा लाग्ने गर्छन्। पहिलो र दोस्रो चाहिँ त्यो समाज परिवर्तन गर्ने उद्देश्यले लाग्छ। तेस्रो र चौथो चाहिँ आफूले शक्ति आर्जन गर्नको निम्ति काम, नाम र दामको कुरा गरिरहेछ नि। हजुर। दलालीहरू अनि पकडमा किन्ने निजीहरूले किनेर यताउता पल्टाबाजी गरिरहेको भेटिन्छ। हजुर। त्यो लडाइँ पार्टीभित्र चलिरहेकै देखिन्छ। हजुर। अब यसले कतै कम्युनिस्टलाई अप्ठ्यारो पार्छ। अब जस्तै सिद्धान्त, विचार, कार्यक्रम नबुझिकन लागेको व्यक्ति अन्ततः खरे खोला जस्तै हो। त्यो क्षणिक समयमा रहन्छ र क्षणिक समयमा हराउँछ। तर पनि अहिले पछिल्लो चरणमा अब बहुदलीय व्यवस्था आइसकेपछि अथवा हामीले 62-63 सालको जनआन्दोलनपछि लागेका अधिकांशमा के देख्छौँ भने म यो पार्टीमा लाग्यो भने मेयर बन्छु कि बन्दिनँ, म यो पार्टीमा लाग्दा वडाध्यक्ष प्राप्त गर्छु कि गर्दिनँ, अथवा यो पार्टीमा ल्याउँदाखेरि राज्यले गर्ने नियुक्तिहरूमा त्यो नियुक्तिहरू मैले प्राप्त गर्छु कि गर्दिनँ, त्यसलाई चाहिँ केन्द्रबिन्दु राखेर लाग्ने, त्यो प्राप्त भयो भने क्रान्तिकारीहरू अझ अगाडि बढ्ने, त्यो प्राप्ति भएन भने नेता र चाहिँ पार्टीलाई गाली गरेर साइड लाग्ने यस्तो देखिन्छ। तर यसलाई नीति विचार कार्यक्रम र समाज परिवर्तन गर्ने ध्येयका साथ लागेका व्यक्तिले यो आन्दोलन विचार यसो कमान्ड गर्छ र गरिरहनुपर्छ जस्तो मलाई लाग्छ। जुन महामारीमा छौँ, अहिले विश्व लकडाउनमा छ। अब विदेशमा कामको खोजीमा जानुभएका हाम्रा दाजुभाइहरू अहिले फर्किरहनु भएको छ। अहिले हामीले कहीँ सुन्छौँ अब आफ्नै गाउँमा, आफ्नै टोलमा विदेशबाट आएको त्यो भाइलाई, त्यो दाइलाई, त्यो बहिनीलाई, त्यो दिदीलाई क्वारेन्टाइनमा बस्न नदिएर कति अलि जङ्गलमा गएर कति एउटा सामुदायिक वनमा बसेको दुःखद समाचार हामीले सुन्छौँ। म यहाँबाट सबैलाई आग्रह के गर्न चाहन्छु भने कोरोनाबाट डराउने होइन, कोरोनाबाट बच्नको निम्ति आफू सतर्क रहने, सचेत हुने हो, सतर्क रहने हो। र विदेशबाट चाहे तपाईँको छोरा होस् चाहे तपाईँको भाइ होस्, त्यो भाइलाई, त्यो छोरालाई तपाईँले आफ्नो गाउँमा आफ्नो त्यो क्वारेन्टाइनमा बस्न दिनु भएन भने
तपाईँ कति मन दुख्छ, तपाईँ कति मन रुन्छ। त्यस्तै अर्को भाइलाई, अर्को दाइलाई, अर्को बहिनीलाई हामीले क्वारेन्टाइनमा बस्नको निम्ति प्रेरित गरेनौँ, तिनको मनलाई उच्च गराउनको निम्ति हामीले भूमिका खेलेनौँ, तिनलाई दूर दूर गऱ्यौँ भने तिनको मनोबल कमजोर हुनसक्छ, तिनको मनोबल कमजोर भयो भने त्यसलाई रोगले आक्रमण गर्न सक्छ। त्यसकारण कोरोनाको हाम्रो इन्डियाबाट विदेशबाट आइरहेकाहरू ती कोरोना लिएर आएका छन् भन्ने होइन, तिनलाई सङ्क्रमण छ कि तिनको कारणले परिवारमा त्यो रोग नफैलियोस् भन्ने हिसाबले उहाँहरूलाई हामीले सरकारले, स्थानीय निकायले क्वारेन्टाइनमा राखेको हो। त्यस कारणले गर्दा तिनलाई सबै नेपालीहरूले, सबै दाजुभाइ दिदीबहिनीहरूले हामी सबैले तिनलाई सहयोग गरौँ, तिनलाई चाहिँ तिनको आत्मबल उच्च बनाउनको निम्ति हामीले प्रेरित गरौँ र कोरोनाबाट नडराउँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ र सामाजिक दूरी कायम गरेर आफ्ना अप्ठ्यारो परेकालाई सहयोग गरौँ। मलाई अवसर दिएकोमा सर्च मिडिया नेपाललाई धेरै धेरै धन्यवाद छ।